रामेछाप जिल्लामा जन्मिएर काठमाडौँलाई कर्मथलो बनाउँदै आउनुभएका कवि विक्रम पवन परियार समसामयिक साहित्यका एक चर्चित साहित्यकार हुन्। नेपाली साहित्यका गद्य कविता र गजल विधामा विशेष कलम चलाउने कवि विक्रम पवन परियारले फर्क आफ्नै देश शीर्षकको कविता लेखेका छन् र यस कविता कक्षा आठको नेपाली पाठ्यपुस्तकमा समावेश गरिएको छ। नमस्कार, म ओम श्रेष्ठ यहाँहरूमाझ आज म यही कविताको वाचन प्रस्तुत गर्न गइरहेको छु। स्वीकार्नुहोस् फर्क आफ्नै देश कविता। हिमाल जस्तो स्वाभिमान भएको, हिमाल जस्तो स्वाभिमान भएको, बुद्धको जस्तो विचार भएको, म एक वीर गोर्खाली हुँ, म एक वीर गोर्खाली हुँ, म स्वाभिमानी श्रमशील नेपाली हुँ, म एक वीर गोर्खाली हुँ, म स्वाभिमानी श्रमशील नेपाली हुँ। अदम्य साहस बोकेर हिँडेका पैँतालामा, अदम्य साहस बोकेर हिँडेका पैँतालामा, र तराईको फाँट जस्तो फराकिलो छातीमा, आफ्नै माटाको रङ टाँसेर निधारभरि, आफ्नै माटाको रङ टाँसेर निधारभरि, पाइला चाल्नु छ देश बनाउने अभियानमा, पाइला चाल्नु छ देश बनाउने अभियानमा। छोडेर परदेशमै हरियो पासपोर्ट, छोडेर परदेशमै हरियो पासपोर्ट, फर्किनु छ आफ्नै घर आँगनमा र आफ्नै पसिनाले सिँचाइ गरेर, फर्किनु छ आफ्नै घर आँगनमा र आफ्नै पसिनाले सिँचाइ गरेर, उर्वर बनाउनु छ अबको बाँकी यो, उर्वर बनाउनु छ अबको बाँकी यो। गाउँमा चर्किएका घरका भित्ताहरू, गाउँमा चर्किएका घरका भित्ताहरू, माटाले टालेर सुन्दर बनाउनु छ, खेतमा चिरा परेका गराहरू आफ्नै पसिनाले उसिलो बनाउनु छ, खेतमा चिरा परेका गराहरू आफ्नै पसिनाले उसिलो बनाउनु छ। फुलाउनु छ पहाडहरूमा रातो गुराँस, फुलाउनु छ पहाडहरूमा रातो गुराँस, जब देश स्वतन्त्र भएर बाँच्छ तब पो यो निश्चल आँखामा हिमाल हाँस्छ, जब देश स्वतन्त्र भएर बाँच्छ तब पो यो निश्चल आँखामा हिमाल हाँस्छ। डाँफे चरीका रङ्गिन प्वाँख जस्तै, डाँफे चरीका रङ्गिन प्वाँख जस्तै, रङ्ग्याउन बाँकी छ मेरो देशको सपना र देशको खम्बा भएर बाँच्नु छ मलाई, रङ्ग्याउन बाँकी छ मेरो देशको सपना र देशको खम्बा भएर बाँच्नु छ मलाई। लालु पाते जस्तो रातो सपना बोकेर, अक्करे भिरमा मुस्कुराइरहेको गुराँस झैँ, सगरमाथा चढ्ने आरोहीका पैँताला झैँ, हामीले यसै युगका गीत लेखौँ, दृढ अठोटका साथ श्रम पसिना र विकासको सङ्गीत लेखौँ, श्रम पसिना र विकासको सङ्गीत लेखौँ। अब खनौँ आफ्नै बाटो कोदाली भएर, अब जोडौँ हजार सपनाहरू पुल भएर, अब जोडौँ हजार सपनाहरू पुल भएर, फर्क युवा हो फर्क, यो देशको इतिहास हामी आफैले लेख्नुपर्छ, फर्क युवा हो फर्क, यो देशको इतिहास हामी आफैले लेख्नुपर्छ। युग बदल्ने जोसिला पाइलाहरू, युग बदल्ने जोसिला पाइलाहरू, ऊर्जाशील मुठीहरू, गोलीले छिर्न नसक्ने छातीहरू, गोलीले छिर्न नसक्ने छातीहरू, आऊ परिवर्तनको एउटा युगान्तकारी नक्सा कोरौँ, आऊ परिवर्तनको एउटा युगान्तकारी नक्सा कोरौँ। अनि पो देश बाँच्न सक्छ, अनि पो देश बाँच्न सक्छ, फर्क युवा हो फर्क, फर्क युवा हो देश फर्क, हामी हाम्रो पिँढीका लागि देश भएर बाँचौँ, सन्देश दिएर बाँचौँ, हामी हाम्रो पिँढीका लागि देश भएर बाँचौँ, सन्देश दिएर बाँचौँ। यस कवितालाई अन्त्यसम्म सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै रचनाका वाचनहरू लिएर आउने नै छु। यस्तै रचना वाचन श्रृङ्खलाहरूलाई सुन्नका लागि यस च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।